नायक भुवन केसी र नायिका साम्राज्ञी राजलक्ष्मी शाहको विवाह चर्किँदै गर्दा र यसले विशेष गरी चलचित्र कलाकार सङ्घले यसको बारेमा एउटा अनुसन्धान गरिरहेको समयमा नायिका साम्राज्ञी राजलक्ष्मी शाहले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा नयाँ कुराको खुलासा गरेकी छन्। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। के नेपाली फिल्म इन्डस्ट्रीबाट विरक्तिएकी छन् नायिका साम्राज्ञी राजलक्ष्मी शाह? के नेपाली फिल्म इन्डस्ट्रीमा हुने गरेको ग्रुपिजम त्यस्तै गरी भेदभाव आदि कारणले गर्दा साम्राज्ञीलाई नेपाली फिल्म इन्डस्ट्री त्यति मन पर्न छोडेको हो त? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै खालका स्क्यान्डल गसिपहरू चलिरहेका छन्। कलाकारहरू बिचमा हुने गरेको भेदभाव, कलाकारमाथि हुने गरेको भेदभाव, नयाँ कलाकार पुराना कलाकारहरू बिचमा हुने गरेको पक्षपात, त्यस्तै गरी ग्रुप बनाएर सिनेमा इन्डस्ट्रीमा एउटालाई सिनेमा खेल्न नदिने, अर्कोलाई खेलाउने, यो ग्रुपबाट त्यो ग्रुपमा लैजाने, त्यो ग्रुपबाट यो ग्रुपमा ल्याउने, आफ्नो ग्रुपको भए मात्र फिल्म खेल्ने नत्र भने नखेलाउने, यस्ता थुप्रै खालका गुटबन्दीहरू नेपाली फिल्म इन्डस्ट्रीमा रहेका छन्। र यो गुटबन्दीका बिचमा नायिका साम्राज्ञी राजलक्ष्मी शाह र नायक भुवन केसीको एउटा लफडा चलिरहेको छ। विशेष गरी सामाजिक सञ्जालमा उनीहरूले एकअर्कालाई वार गरिरहेका छन्। एकअर्का बिचमा उनी बिचमा वाक युद्ध चलिरहेको छ। र केही दिन अगाडि नायक भुवन केसीले नायिका साम्राज्ञी राजलक्ष्मी शाहले अब आइन्दा आफूको बारेमा आफ्नो मान प्रतिष्ठामा आघात पुग्ने गरी यदि कुनै अनर्गल प्रचार गरे खण्डमा आफूले कानुनी कारवाही पनि रोज्ने भनेर भुवन केसीले चेतावनी दिएका थिए। र भुवन केसीको यो चेतावनी आएको केही समयपछि नायिका साम्राज्ञी राजलक्ष्मी शाहले सामाजिक सञ्जालमा भुवन केसीको नामै नलिकन एक वरिष्ठ कलाकार भन्दै एउटा स्टाटस लेखेका छन्। साम्राज्ञी लेखेकी छन् र साम्राज्ञी लेखेको स्टाटस यहाँ जानकारी गराउँछौँ। जो जसलाई सम्बन्ध छ, हालै नेपाली सिने जगतका एक वरिष्ठ कलाकार, निर्माता र निर्देशक ज्यूले एक नव कलाकारले सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिप्रति आपत्ति जनाएर आफूले पनि सामाजिक सञ्जालमा गर्नुभएको प्रतिक्रिया सन्दर्भमा के एउटा नव प्रवेशी कलाकारले आफ्ना सुरुको सङ्घर्षका दिनहरूमा भोग्नुपर्ने अदृश्य उत्पीडन, वास्तविक अप्ठ्याराहरू र आफूलाई मयु भन्ने निर्माताहरूको हेफा प्रवृत्तिको र दुर्व्यवहारको बारेमा अभिव्यक्त गर्न पाइन्न र त्यस्ता वास्तविकताहरूलाई कसैले आफ्नो प्रतिष्ठाको विषय बनाउनु विडम्बना नै मान्नुपर्छ? एउटा वरिष्ठ कलाकारले जुनियर कलाकारलाई होच्याएर सामाजिक सञ्जालमा अनेक थरी भन्नु कहाँसम्म उचित हो? केही वरिष्ठ र प्रतिष्ठित व्यक्ति भनेको आफूलाई इज्जतदार ठान्नेले सामाजिक सञ्जालमा प्रयोग गर्ने भाषा त्यही हुन्छ? तपाईँको बोलीचाली र आनी बानीले तपाईँलाई समाजमा प्रतिबिम्बित गरेको हुन्छ। ख्याल राख्नुहोस्, कुनै पनि कलाकार स्वयं उसले गरेको मेहनत र लगनले कुनै स्थानमा पुगेको हुन्छ। जुन कुराको भुक्तभोगी तपाईँ स्वयं हुनुहुन्छ भने कुनै ब्यानरको एक फिल्म चल्दैमा सोहीलाई बेचेर पछिका पाएको भन्ने तर्क बिल्कुल मिल्दैन। नव कलाकारहरूलाई कम पारिश्रमिक दिए तिनीहरूबाट बढीभन्दा बढी फाइदा लिने चलन कहिले सम्भव हुने हो? कलाकारले प्राप्त गरेको उचाइ फगत एक अनुग्रह होइन, उसको लगन र मेहनतको फल नै हो। फेरि अब उपरान्त यसो गरेमा वा कुनै अप्रिय कुरा अव्यक्त गरेमा कानुनी उपचारतिर जान सकिने कुरामा देशको एक नागरिकको हिसाबले कसैले आफ्नो धारणा व्यक्त गर्न पाउनु उसको संविधान प्रदत्त मौलिक हक हो। त्यसमा कसैले बाधा अर्जन गरेमा स्वयं कानुनी कारवाहीमा पर्न सक्ने कुराको ज्ञान हुन जरुरी पनि छ। आजका नारीहरू यति कमजोर छैनन् कि आफ्नो प्रतिरक्षा गर्न नसकुन्, चाहे त्यो सामाजिक हिसाबले होस् या कानुनी हिसाबले। आजका महिलाहरू हरेक हिसाबले सबल छन् भन्ने कुराको हेक्का राखौँ। यदि नेपाली चलचित्रलाई विकास गर्ने हो भने सबै निर्माताहरूले आफूलाई मयु भनी भावना नराखी नवकलाकारप्रति गरिने व्यवहारमा सुधार गर्नुपर्छ। साथै समूहगत स्वार्थ राखी स्थापित कलाकारप्रति पक्षपात व्यवहार र गुटबन्दी गरी फिल्महरू खेल्न नदी फिल्म क्षेत्रबाटै पलायन गराउने षड्यन्त्रबाट मुक्त समेत हुनुपर्छ। होइन भने यो क्षेत्रलाई नै क्यारियर बनाएर यस क्षेत्रमा आउन खोज्ने पढे लेखेका र योग्य कलाकारहरूको खडेरी हुने र स्थापित कलाकारहरू विस्थापित हुनेको लर्को लामै हुन्छ। तसर्थ सबैले आफ्नो भूल स्वीकार गरी आफ्नो कमी कमजोरीहरूलाई मनन गरी त्यसमा सुधार गरी अघि बढ्न जरुरी छ। साथै सम्बन्धित निकायले निष्पक्ष रही यसबारेमा गम्भीरतापूर्वक सोच र विचार र अध्ययन गर्नु पनि नितान्त आवश्यक छ। नेपाली फिल्मको एक शुभचिन्तक नायिका साम्राज्ञी राजलक्ष्मी शाहले विशेष गरी नेपाली फिल्मको एक शुभचिन्तक भन्दै लेखेको स्टाटसमा उनले समूहगत स्वार्थ राखी स्थापित कलाकारप्रति पक्षपात व्यवहार र गुटबन्दी गरी फिल्महरू खेल्न नदी फिल्म क्षेत्रबाटै पलायन गराउने षड्यन्त्रबाट मुक्त समेत हुनुपर्छ पनि भनेकी छन्। र उनले यो भनाइ राखिरहँदाखेरि विशेष गरी आफूलाई सिनेमा खेल्न नदी सिनेमा क्षेत्रबाट पलायन गराउने षड्यन्त्र भइरहेको छ भन्नेतर्फ इङ्कित गरेको पनि धेरैले बुझेका छन्। सायद साम्राज्ञीले योतर्फ इङ्कित गरेको पनि हुनुपर्छ। अर्कोतिर उनले
यदि यस्तो कुराहरू नहुने हो र नेपाली फिल्मको विकासको लागि नसोचिने हो भने यो सिनेमा क्षेत्रलाई करियर बनाएर अगाडि आउन खोज्ने पढे लेखेका र योग्य कलाकारको खडेरी यो क्षेत्रमा लाग्ने र स्थापित कलाकारहरू विस्थापित हुनेको लहरको लामै हुन्छ। सबैले आफ्नो कमी कमजोरीलाई स्वीकार गर्दै अगाडि बढौँ भनेर पनि नायिका साम्राज्ञी राजलक्ष्मी शाहले जवाब दिएकी छन् भने अर्कोतिर उनले नायक भुवन केसीलाई विशेष गरी सामाजिक सञ्जालमा के लेख्ने र आफू एउटा वरिष्ठ कलाकार भएको नाताले यस्ता खालका शब्दहरू प्रयोग गर्नुभन्दा अगाडि सोच्नुपर्छ कि पर्दैन भनेर पनि सिकाउन खोजेकी छन्। यसरी नायिका साम्राज्ञी राजलक्ष्मी शाहको यो स्टाटस हेर्दा उनी नेपाली फिल्ममा पछिल्लो समयमा हुने गरेका विभिन्न खालका गतिविधि विभिन्न खालका खेलहरूको बाट दिक्क भएको पनि देखिन्छ किनकि नेपाली फिल्म क्षेत्रमा थुप्रै खालका खेलहरू हुने गर्छन् र नेपाली फिल्ममा कलाकारलाई पाखा लगाउने आफ्नो ग्रुपमा समावेश नभएमा त्यो कलाकारको करियर नै सकिदिने लगायतका थुप्रै खालका गेमहरू हुने गर्छन् भनेर साम्राज्ञीले यहाँ उल्लेख गर्न खोजेकी छन्। साम्राज्ञीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो र साम्राज्ञीले भने जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा के यस्ता खालका खेलहरू हुन्छन् तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुनेछ। हामी आशा गर्छौँ भुवन केसी र नायिका साम्राज्ञी राजलक्ष्मी शाहको जुन घटनाक्रम अगाडि बढिरहेको छ त्यो घटनाक्रमलाई कलाकारसँगले सहजतापूर्वक मिलाओस् र नेपाली फिल्ममा एकअर्कापट्टि हुने गरेको आरोप प्रत्यारोप र आक्षेपहरूमा कलाकारसँगले अझै बढी चासो दिन आवश्यक छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई तपाईँले कमेन्ट पनि गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।